Hi guys, this is Neil Nitin Mukesh and you're watching me on Sutra Entertainment. नेपाली हट नायिका तथा मोडल सुषमा कार्की प्राय मिडियामा निकै चर्चाको विषय बनेर आउने गर्छिन्। उनको काम नै एकातिर चर्चाको विषय हुन्छ भने अर्कातिर उनको हट एन्ड सेक्सी ड्रेसअप पनि। छोटो छोटो समय अन्तरालमा चर्चामा आउने नायिका सुषमाको अर्को रूप देखिएको छ। त्यो हो क्लब डेजाभुमा शनिबार राति भएको गोवा भर्सेस केटिएम डिजे ब्याटल प्रतिस्पर्धामा सरिक नायिका सुषमा अर्धनग्न अवस्थामा देखिन्। सुरु सुरुमा क्यामेरा देख्ने बित्तिकै त्यसबाट बार बार बस्न खोजेकी सुषमा क्लबको चिच्याहट र ड्रिङ्कको असरले होला पछि भने खुलेर प्रस्तुत भइन्। हुन त सुषमाको यस भिडियोमा देखिए जतिको नग्नता खासै नौलो भने होइन। म्युजिक भिडियोदेखि फिल्म अनि विभिन्न समयमा आउने उनका फोटोसुटहरूलाई फिल्मकर्मी तथा दर्शकहरूले उनको यो रूपलाई सहजै पचाइसकेका छन्। तर प्रश्न कहाँ छ भने आखिर किन सुषमा सधैँजसो अर्धनग्न अवस्थामा देखिन्छन् त? उनको व्यक्तिगत स्वतन्त्रतामा कसैको डेक त चल्दैन नै, तर सामाजिक रूपमा भड्किलो रूप सुषमाको चर्चा र आलोचना मुक्त कहिल्यै छैन। डिजे कम्पिटिसनले क्लबको माहौल तात्दै गयो, सुषमाको पनि मन नै हो। उनले पनि आफ्नो हट एन्ड सेक्सी डान्स देखाउन सुरु गरिहालिन्। जब हाम्रो क्यामेरा सुषमातर्फ तेर्सियो, एकसाथ डान्स गरिरहेका पुरुषलाई देखाउँदै सुषमाले भनिन्, भाइ भाइ। भाइसँगको नृत्य नै भए पनि हामीले उनलाई को भनेर प्रश्नै नगरी सुषमाले भाइ भाइ भन्नुले यो चाहिँ बुझ्न सकिन्छ कि सुषमालाई पनि बदलिँदो नेपाली समाजप्रति केही न केही डर भने पक्कै छ। उनले यो पनि भन्न भ्याइन् कि क्यामेरालाई हेर्दै नखिच्न समेत आग्रह गरेकी थिइन्। उनको यस्तो अवस्थाले आफ्नो जीवनमा कति सहजता असहजता ल्याउला त्यो त उनले नै जान्ने कुरा हो। तर दर्शक र हाम्रो समाजले भने नेपाली नायिकाहरूको यस्तो प्रवृत्तिलाई कसरी लिनुहुन्छ? भिडियो हेरेपछि कमेन्ट बक्समा कमेन्ट गर्ने जिम्मा तपाईँहरूका लागि। Come on!
साथै भयो। Crazy, don't find me, say more, and it's not told too much. I don't know, it's said, but I feel you.